अब हामीले हाम्रो विद्यालयका भर्खरै मात्र नियुक्त हुनुभएका शिक्षक संग्राम पोखरेलजीको विशेष स्पोन्सरसिपमा आज बिहानैदेखि यो वनभोज कार्यक्रम भनौँ पिकनिक चाहिँ कार्यक्रमको आयोजना गर्दैछौँ। यसको निमित्त संग्राम सरलाई हामी सबै स्टाफको तर्फबाट विद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ जस्तै अब हाम्रो यो परम्परा पनि छ सबै साथीहरूले एउटा खुसियालीमा एउटा चाहिँ स्पोन्सर गर्ने थोरै धेरै बजेटको कुरा चाहिँ भन्दा पनि एउटा चाहिँ सक्रिय एउटा चाहिँ सहभागिता एउटा मित्रता एउटा चाहिँ सद्भावपूर्ण एउटा स्टाफ बिचको चाहिँ सद्भाव र स्टाफ बिचको चाहिँ एउटा चाहिँ आत्मीयता र मित्रताको चाहिँ भावनामा वृद्धि गर्ने खानपिनको मात्रै ठुलो कुरा होइन यो त्यसले चाहिँ यो यस्ता कार्यक्रमहरूले चाहिँ त्यसलाई चाहिँ अभिवृद्धि गर्दछ। यही प्रयोजनको लागि हामीले विगतमा पनि खास कसैको स्पोन्सरसिप नभए पनि समय समयमा हाम्रो लगानीमा कार्यक्रमहरू चाहिँ गर्ने गर्छौँ। मलाई लाग्छ साजापुर माध्यमिक विद्यालयबाट यस्ता कार्यक्रमहरूमा बाक्लै कार्यक्रमहरू हुने गर्छन्। यो हाम्रो बिचको चाहिँ एउटा सद्भाव र चाहिँ सहिष्णुताको चाहिँ एउटा प्रतीक हो भन्ने लाग्छ। सबै साथीहरू चाहिँ उहाँको निमन्त्रणामा स्वीकार गरेर यहाँ उपस्थित रहनुभएको छ त्यसको निमित्त सबैलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। प्रायोजकको चाहिँ नाताले चाहिँ सरलाई र चाहिँ सहभागी तर्फबाट सबै स्टाफ साथीहरूलाई आज हामीले चाहिँ पहिलो चरणको चाहिँ खानपिन अब सरिसकेका छौँ। अब दोस्रो र तेस्रो चरणको खानपिन छ हाम्रो। अब बिचमा केही साथीहरू चाहिँ यहाँ काममा चाहिँ व्यस्त रहनुहुन्छ त्यो बिचमा पनि हाम्रो चाहिँ अब यहाँको चाहिँ चितवन जिल्ला मात्रै नभइकन नेपालकै चाहिँ एउटा खोलाघाट भन्ने ठाउँ ज्यादै महत्त्वपूर्ण ठाउँ छ। त्यो चाहिँ महत्त्वपूर्ण ठाउँमा छौँ हामी। अब सम्भव हुन्छ भने अब धेरै पटक म त आइपुगेको छु यहाँहरू चाहिँ सबै सहभागी हुनुभएको छैन होला। मौसम राम्रो छ व्यस्तता छैन भने एकपटक चाहिँ साँझमै चाहिँ सनसेटसम्मको चाहिँ भिडियो अथवा चाहिँ फोटो लिएर चाहिँ त्यो चाहिँ दर्शन त्यो चाहिँ ल त्यो हेरेर जानको लागि चाहिँ मैले सबै कुरा चाहिँ खानपिनको सबै काम सकेर चाहिँ अब सनसेटसम्म हेरेर चाहिँ फर्कौँ। किनकि यहाँका सनसेटहरूको म आजभन्दा 5-7 दिन अगाडि आएको थिएँ र एउटा सनसेट चाहिँ को चाहिँ भिडियो पनि हाल्न तयारीमा साह्रै राम्रो देखिन्छ। अहिले एकदम खुल्ला चाहिँ मौसम छ त्यो फराकिलो चाहिँ पानी छ साह्रै राम्रो देखिन्छ। यसभन्दा पछाडि चाहिँ हाम्रो चाहिँ त्यसपछि चाहिँ फेरि 3 बजीतिर चाहिँ 3-4 बजीतिर 4 बजीतिर चाहिँ हाम्रो खानपिन हुन्छ। सम्भव भएसम्म चाहिँ कसैले चाहिँ कुनै व्यस्तता ननिकालिकन सबै सबै सहभागी साथीहरू चाहिँ भनौँ र मैले यति कुरा राखेँ। र फेरि अब मैले संग्राम सरलाई केही भन्न जस्तै नारायणीको पानी जस्तै सङ्गलो चितवन नारायणीको पानी जस्तै सङ्गलो चितवन न्यानो मुटु नेपालको हाम्रो चितवन न्यानो मुटु नेपालको हाम्रो चितवन आफ्नो भन्दा माया लाग्ने मेरो चितवन मेरो जी
चितवन देशै झुरमुर हाते मालो गर्दै पहाड मधेश मुस्कुराउँछ बिगुल फुके चितवनले देशै झुरमुर झुरमुराउँछ हाते करे सुन फल्छ आगन माया संसारमा यस्तो ठाउँ पाइन्छ र कहाँ नारायणीको पानी जस्तै सुङ्गामा झुल्छ रामा छाया लुके हिँडे मेरो चित्र बन सुराठिर मुर्सुङ्गामा झुल्छ मलाई लाग्छ मेरो जीवन स्वर्ग भन्दा राम्रो नारायणीको पानी जस्तै नारायणीको पानी जस्तै माया फुल्ने पृथ्वी फल्ने सानो पवन माया फुल्ने पृथ्वी फल्ने सानो पवन ज्ञान मुटु नेपालको हाम्रो चितवन ज्ञान मुटु नेपालको हाम्रो चितवन आफ्नो भन्दा माया लाग्ने मेरो चितवन सुन्दरताको खानी नारायणी आउँछ
तल घर मेरो गाडौली चितवन सबै घुमौली ए मेरी कान्छी ए मेरी कान्छी
यो बतासले चिट्ठी मेरो उडाइदियो। निष्ठुरी त्यो बतासले चिट्ठी मेरो उडाइदियो। नजोडिँदै उसको मेरो सम्बन्ध नै छुडाइदियो। सम्बन्ध नै छुडाइदियो। विरतिको शिखरमा बल्ल पाइला टेकेको थिए उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको थिए उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको उसको पनि मनमा माया जगाइदियोस्। मनमा माया जगाइदियोस्। एकान्तमा मौका छोपी उसको बाटो छेकेको थिएँ उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको थिए उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको थिए। साँझ पख नारायणको फुल माथि देखेको थे उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको थे उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको थे उसकै हातमा परोस भनी। हो एउटा पत्र लेखेको थे। दर्द के काबिल बना दिया तूफान को ही कश्ती का साहिल बना दिया। बेचैनियां समेट के सारे जहान की जब कुछ न बन सका तो मेरा दिल बना दिया। ओ साथी
सोया जाए ना, के सोया जाए ना। किससे ढूंढे ये ख्वाहिशों की बूंद, के सोया जाए ना, के सोया जाए ना। मानो निंदिया भी रोया जाए ना, मानो निंदिया भी रोया जाए ना। दर्द के काबिल बना दिया, तूफान को ही कश्ती का साहिल बना दिया। बेचैनियां समेट के सारे जहान की, जब कुछ न बन सका तो मेरा दिल बना दिया। ओ साथी पानी बेथा छ न्याउली चरी हो।